नमस्कार, आज मैले अतिथि ल्याएको छु प्रेम लाक्पा शेर्पा। उहाँ गत वर्ष मात्रै मकालु हिमालको सफल आरोहण गर्नुभएको थियो, त्यो पनि नेपालकै सबैभन्दा कान्छो उमेरमा, 17 वर्षको उमेरमा उहाँले मकालु हिमाल सफलतापूर्वक आरोहण गर्नुभएको हो। हिमाल किन चढिन्छ, चढ्दाखेरिको दुःख के हो लगायतका विषयमा कुरा गर्नको लागि आज मैले निम्त्याएको छु सबैभन्दा कान्छो आरोही प्रेम लाक्पा शेर्पालाई। आउनुहोस्, स्वागत गरौँ आजको मेरो अतिथिलाई कार्यक्रममा। स्वागत छ। धन्यवाद। आराम छ? ठिक छ, ठिक छ, एकदम ठिक छ। अब मकालु तपाईँको घर, हजुर, लकडाउन छ, हजुर, यतिखेर चाहिँ के गरिरहनु भएको छ, त्योबाट सुरु गरौँ न। यतिखेर चाहिँ अहिले जे होस् नुम्दिकी बेसकेमसम्म बाटो बनाउँदैछ, नुम्दिकी बेसकेमसम्म चाहिँ जो 6 फुटको बाटो। अहिले चाहिँ जे होस् कोरोनाको कारणले लकडाउन भएकोले ट्रेकिङ पनि जे होस् बन्द भएको हुने कारणले चाहिँ जे होस् बाटोहरू मर्मत गर्दैछु अहिले चाहिँ, बाटो बनाउने। त्यही भनेको त्यही ट्रेकिङ जाने बाटो, हजुर, ट्रेकिङ रुट बेस क्याम्पसम्म, हजुर। ए, त्यसमा काम तपाईँ पनि त्यसमा सम्मिलित हुनुहुन्छ? हजुर, म पनि त्यसमा। अब सानो उमेरमा हिमाल चढ्नुभयो, डर चाहिँ कस्तो लाग्दो रहेछ हिमाल चढ्दाखेरि? अब तपाईँको डर भनेको चाहिँ अब तपाईँको अब हामी शेर्पा भनेको अब सानोदेखि नै अब दुर्गम क्षेत्रमा हिमाल पहाडमा हिमाल पहाड तारातिर बस्दै आएको हुनाले चाहिँ जस त्यति डर चाहिँ हुँदैन। अब तपाईँको भन्दा पनि अब हिमालमा अब जस दुर्गम क्षेत्रमा बसेकोले अब सानोदेखि गाईबस्तु चराउँछ, अब ढुङ्गा हिमाल तिर चढ्छ, त्यही भएको हुनाले चाहिँ अलिकति जे होस् हिमालतिर चाहिँ डर कम कम लाग्छ, हजुर, अलिक कम लाग्छ त्यो भएको हुनाले। अब नि हजुर, ठ्याक्कै हिमालको चुचुरोमा, जुन मकालु हिमालको चुचुरोमा चाहिँ ठ्याक्कै कहिले पुग्नुभयो? मकालु हिमालको चुचुरोमा म चाहिँ मे 16, 2019 9:30 चाहिँ म मकालु हिमालको चुचुरोमा पुग्यो। भनेको बिहानको हो कि? बिहानको, बिहानको समयमा चाहिँ, हजुर, बिहानको समयमा। अब तपाईँ अब टिम हुन्छ है हिमाल चढ्दाखेरि, त्यो चाहिँ कसरी चढिन्छ त्यो चाहिँ एकपल्ट हामीलाई बताइदिनुहोस् न। टिम हुन्छ अब तपाईँको जस्तै इन्टरनेसनल टिम भन्ने हुन्छ, अब तपाईँको चाइनिज टिम हुन्छ, अब तपाईँको भनौँ अब आर्मी टिम, अब तपाईँको हरेक टिम हुन्छ। अब जे होस् एउटा देशको एउटा टिम एउटा म्यानेजमेन्ट गर्ने एउटा लिडर हुन्छ उनीहरूको टिममा चाहिँ, अब एउटा उनीहरूको देशबाट खाइरहे अब जस्तै भनौँ 10 जना जति आयो भने उनीहरूको उनीहरूभित्र चाहिँ 1 जना लिडर हुन्छ, त्यो लिडरभित्र चाहिँ लिडरले जे भन्यो उनीहरूले जे होस् त्यही मान्नुपर्छ, 1 जनाले जे भन्यो त्यही मान्नुपर्छ। त्योभन्दा पनि अर्को चाहिँ त्यो जे होस् एउटा गाइड हुन्छ म्यानेजमेन्ट गर्ने अफिसबाट नै जे होस् खटिसकेको हुन्छ, त्यो भएको हुनाले उसले जे होस् जे भन्छ त्यो मान्नुपर्छ। अनि एउटाको नेतृत्वमा हिँडेपछि उसले भनेको मान्नु पर्यो। उसले सबै एकपटक हिमाल चढ्दाखेरि माथि चुचुरोमा चाहिँ कतिजना पुग्छन्, जस्तो तपाईँ जानुभयो तपाईँको साथमा कतिजना पुगे? मेरो साथमा लगभग 30-35 जना नै पुग्यो। अब भनेको जस्तो सबै सफल त हुँदैन, अब कुनैलाई हाई लाग्छ कुनै के हुन्छ थाहा हुँदैन, अब हिमाल भन्ने कुरो चिज एकदम राम्रो चाहिँ होइन, एकदम डेन्जर हो। माउन्टेन लाइफ भनेको चाहिँ एकदम जे होस् खतरनाकै भन्नुपर्छ। अब तपाईँको सबै भनेको जस्तो सबै समेट हुँदैन, कुनैले अब हाई लाग्ने जस्तो गर्ने, कुनै चाहिँ जे होस् अब बिरामी हुने, कुनै भोमिट गर्ने भएको हुनाले चाहिँ जे होस् सबै सबै जे होस् समेटमा जे होस् प्रपोज गर्नुभयो नि त्यो भनेको जस्तो सबै सफल चाहिँ हुँदैन। हो, त्यहाँ चाहिँ अब हुन्छ अब फिक्सिङ टिम भन्ने हुन्छ, फिक्सिङ टिम भनेको जे होस् तपाईँको चाहिँ अफिसबाट खटिसकेको हुन्छ अगाडि नै जे होस् भनौँ अब रोप टाङ्ने त्यो ग्रुप छुट्टै हुन्छ, अब डोरी टाङ्ने भन्नु, हजुर, डोरी टाङ्ने, अब साथसाथै अब फिक्सिङ टिम चाहिँ लगभग डोरी टाङ्ने चाहिँ 5-6 जना जति हुन्छ, उनीहरू चाहिँ जे होस् डोरी टाङ्दिनुपर्छ। अब हामी भनेको चाहिँ अब खैरेसँग हिँड्ने हो, अब खैरेले आफ्नो खैरेले आफै सेफ गर्दै लाने, हिमालमा भनेको चाहिँ अब तपाईँको जे होस् आफ्नै जिउ आफै सुरक्षित गर्दै जाने हो, त्यो भएको हुनाले चाहिँ अब डोरी टाङ्ने भनेको चाहिँ एउटा टिमै हुन्छ क्या, अब तपाईँको ग्रुप ग्रुप हुन्छ जस उनीहरूको, त्यो उनीहरूले टाँगेको डोरीमा पक्रिँदै जानु पऱ्यो होइन, तपाईँको उनीहरूले टाँगेको डोरीमा पक्रिँदै भन्दा पनि त्यहाँ जिमर हुन्छ, अब तल चाहिँ ब्याग सर्दैन, अब माथि आफ माथि चाहिँ जान्छ, त्यो भएको हुनाले चाहिँ अब जिमर लाएर जान्छ, अब हातले समातेर अब जान सकिँदैन, हात गल्छ हात खान्छ जस भनौँ न, एकदम डेन्जर हुन्छ त्यसरी। ए, भनेपछि त त्यो डोरी टाङ्ने भनियो नि त्यो उनीहरू चाहिँ झन् अगाडि नै पुगिसक्यो आउँदो रहेछ माथि टपसम्म होइन, तिनीहरू चाहिँ जोस् अगाडि पुगिसकेको हुन्छ तिनीहरू, भनेपछि अब जोस् अफिसबाटै खटिदिएको हुन्छ, अब
हामी त्यो डोरी टाङ्ने भन्दा अगाडि जानु पनि सक्दैन, हामी जे होस् जाने कुरो पनि हुँदैन किनभने रोप हुँदैन. अब उनीहरू चाहिँ जे होस् भनौँ अब छ सात दिन नै लगभग जे होस् अगाडि पुग्छ. ए हजुर, जस्तो यतिजनाको टोली चाहिँ ल हिमाल चढ्न आउँदैछन् है भनेपछि छ सात दिन अगाडि गएर त्यो बाटो बनाउने, डोरी टाङ्ने सबै काम चाहिँ उनीहरूले गर्छन्. हजुर, तपाईँको भन्दा पनि अब जानु चाहिँ अब सबै खैरे मात्रै अलिकति जे होस् गाइडहरूसँग पछाडि आउने हो. अब कलमिङ शेर्पा अब जस्तै माथि भनौँ फिक्सिङ रोप जे होस् डोरी टाङ्नेहरू पनि साथ सँगै जान्छ, तर जे होस् खैरेको साथमा जानेहरू तल अब बेस क्याम्पतिर टेन्ट टाक्ने केही जे होस् बस्ने ठाउँहरू बनाउने अब त्यति अनि माथि रोप टाङ्नेहरू चाहिँ त्यतिखेर चाहिँ जे होस् उनीहरूको लाइनमा लाग्छ क्या. अब उनीहरूको चाहिँ जे होस् डोरी टाङ्ने भनेर चाहिँ जे होस् अफिसबाट त्यस्तो खटाइदिएको हुन्छ. अब त्यतिखेर हामी बेसकिम यसो टेन्टहरू टाङ्दाखेरि उनीहरू जे होस् माथितिर बाटो खोल्न चाहिँ जान्छ. त्यसो भए हिमाल चढ्ने भन्दा पनि झन् खतरा त त्यो डोरी टाङ्ने पो हुँदो रहेछ नि त, होइन? त्योभन्दा पनि अब तपाईँको हिमाल चार्ने भनेको अब फिक्सिङ गर्ने भनेको चाहिँ अब डोरी टाङ्ने भनेको चाहिँ अब शान्ति दिने मान्छेले सक्दैन पटक पटक गइराखेको धेरै अनुभव भएको मान्छेले चाहिँ त्यो टाङ्ने होला. हजुर, तपाईँको त्योभन्दा पनि मेन भनेको तपाईँको ट्रेनिङ हुनु पऱ्यो. अब कस्तो जस कस्तो ठाउँमा चाहिँ कस्तो घाटो लाउने, कस्तो ठाउँमा चाहिँ कस्तो घाटो नलाउने, अब जे होस् कस्तो ठाउँमा चाहिँ अलिकति जे होस् स्नोबा गर्ने, अब जे होस् भनौँ न अब धेरै मान्छे झुन्ड्यो भने अब स्नोबाहरू फुस्किने सम्भव हुन्छ, तपाईँको आइसक्रुवाहरू फुस्किने सम्भव हुन्छ. त्यो भएको हुने कारणले चाहिँ अब जे होस् तपाईँको चाहिँ नि त्यसको बारेमा चाहिँ सबै कुराहरू थाहा हुनुपर्छ. अब तपाईँको जे होस् पहिल्यैदेखि नै हिमाल आरोहण गरिरहेको मान्छेहरू चाहिँ जे होस् फिक्सिङ गर्न सक्छ सक्छन् है. हजुर, भनेपछि हिमाल पटक पटक चढिराखेको यो ठाउँमा यस्तो छ त्यो ठाउँमा यस्तो छ यसरी गर्ने भन्ने उसले बुझिसकेको मान्छेलाई चाहिँ त्यो डोरी फिक्सिङ गर्नको लागि चाहिँ पठाइन्छ, अफिसले पठाउँछ. हजुर, अब त्यो तपाईँ चढ्नुभयो होइन, तपाईँ पनि यो हामी कुहिरे भन्छौँ नि गोरा पनि भन्छ होइन, जो विदेशी चाहिँ आरोहणकर्ताहरू हुन्छन् उनीहरूसँगै चढ्नुभयो होला. हजुर, उनीहरूकै टोलीमा. हजुर, त्योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो, यही पर्यटन क्षेत्रमै काम गर्नुहुन्थ्यो होला है? त्योभन्दा अगाडि तपाईँको के हुन्छ भने अब डाइरेक्ट क्लाइम्बिङ शेर्पा त अब अफिसले पनि दिन सक्दैन किनभने हरेक कुराको अनुभवहरू थाहा हुँदैन तपाईँको. अब जे कुरो पनि शेर्पाले जे माथिबाट खैरेले जे होस् केही इङ्ग्लिसहरू केही अब ट्रेनिङहरूमा कमी आयो भने चाहिँ अब तपाईँको शेर्पाले नराम्रो गर्ने भने जे होस् खैरेहरूले चाहिँ अफिसमा कम्प्लेन पुऱ्याउने हो. जे होस् अफिसले जे होस् भनौँ न अफिसलाई चाहिँ नराम्रो गर्ने हो क्या. अब यस्तो यो अफिसमा त यस्तो यस्तो शेर्पाहरू रहेछ भने उनीहरूले चाहिँ जे होस् आर अफिसतिर सूचना इन्फर्म गर्छ. त्यो भएको हुनाले अब तपाईँको हिमाल आरोहण गर्नुभन्दा अगाडि चाहिँ अब फास्टमा अब बारी बोक्नुपर्छ, नोकल शेर्पा गर्नुपर्छ, त्यसपछि गएर वेटरमा जानुपर्छ, वेटरमा त्यसपछि शेर्पा किचन, त्यसपछि अब जस्तै भन्छ एभरेस्टमा केम टू भन्ने जानुपर्छ. अनि त्योभन्दा अगाडि चाहिँ अब ट्रेनिङहरू अलिअलि सिक्नुपर्छ. भनेपछि नेपालीहरू चाहिँ जुन खैरे तपाईँले भन्दै हुन्थ्यो तपाईँकै भाषामा त्यो खैरेहरू चढ्छन्, हजुर, चढेको बेला उनीहरूको साथमा चढ्ने हो होइन? हजुर, त्यही बेला चढेर हामीले पनि सफलतापूर्वक चाहिँ हिमाल चढिसके पछाडि के प्रमाणपत्र पाइन्छ त्यसको? हिमाल चढिसकेपछि जे होस् प्रमाणपत्र पाउँछ, तपाईँको सर्टिफिकेट पाउँछ, जे होस् माउन्टेन पर्यटन बोर्डले जे होस् प्रमाणपत्र चाहिँ दिन्छ तपाईँको. यो चाहिँ सफलतापूर्वक चाहिँ हिमाल चढेको है भनेर? हजुर. ए भनेपछि तपाईँले पाउनुभयो? हजुर, पाएँ. त्यो प्रमाणपत्र पाए पछाडिको फाइदा चाहिँ के हुने रहेछ? अब तपाईँको त्यो फाइदा भनेको जस्तै अब हामी क्लाइम्बिङ शेर्पामा जान्छ, अब एउटा अफिसमा रेगुलर जाँदाखेरि चाहिँ अब तपाईँको जे होस् सर्टिफिकेट नभए पनि अब समय त जे होस् को मान्छे क्लाइम्बिङ गर्छ को गर्दैन भने चाहिँ अफिसमा सबै कुराहरू थाहा हुन्छ. अब अचानक आफू जे होस् अर्को अफिसतिर जानु पऱ्यो भने चाहिँ जे कुरोमा पनि जे होस् आफ्नो सर्टिफिकेट आफ्नो जे होस् भनौँ न आफ्नो एक्सपिरियन्सहरू देखाउनु पऱ्यो नि त. अब तपाईँको ट्रेनिङको सर्टिफिकेटहरू अब तपाईँको माउन्टेन कतिवटा चाड्यो भने त्यो सर्टिफिकेटहरू देखायो भने चाहिँ उनीहरू पनि जे होस् विश्वास गर्छ दिन्छ नि त. अब के जे होस् आफ्नो हातमा केही लाइसेन्स भिन्न केही हतियार भिन्न चाहिँ अब जुनसुकै मान्छेले पनि काम त दिँदैन. त्यो भएको हुनाले चाहिँ त्यस्तो भनेपछि त्यो त एक तरिकाले तपाईँको हतियार जस्तो भयो क्या भाइ. हजुर. ए अहिले तपाईँहरू चाहिँ कुन अफिस अन्तर्गत चाहिँ काम गर्दै हुनुहुन्छ? अहिले म चाहिँ सेभेन सामेट ट्रेक्स. ए हजुर, भनेपछि हाम्रो फुर्बु होइन के अरे मिङमा शेर्पा, हाम्रो मिङमा शेर्पाको हजुर लगायत उहाँको टोलीको. हजुर, अब यो पटक तपाईँ मकालु हिमाल चढ्नुभयो होइन? हजुर. चढे पछाडि त अब तपाईँको मूल्याङ्कन है अर्कै हुन्छ होइन, किनभने ऊ चाहिँ हिमाल चढिसकेको है भनेर. हजुर,
पहिला नचढ्दा र अब चढिसके पछाडिको फरक चाहिँ के हुन्छ अब तपाईँमा? अब के हुन्छ भने पहिले नचढ्दाको फरकमा चाहिँ के हुन्छ भने आफू जे होस् यताउता हिँड्दाखेरि पनि जे होस् अरू गाउँठाउँतिर हिँड्दा पनि जे होस् अहिलेसम्म जे होस् हिमाल अरुण नगरेको मान्छेहरू जे होस् प्रायः जति चिन्दैन। अब हिमाल अरुण गरिसकेपछि अब सबै अब भनौँ न अब कालामिङ शेर्पा माथि हिमाल अरुण गर्दाखेरि चाहिँ जे होस् शेर्पाहरू भेटिन्छ माथि सर्ने हरेक अब जे होस् विभिन्न साथीहरू भेट्छ चिन्छ चिन्जन गर्छ त्यही भएको हुनाले चाहिँ अलिकति जे होस् आफूलाई दुःख सुखमा साथ दिने साथीहरू चाहिँ हुन्छ। त्यो चाहिँ हो यो चाहिँ यत्रो हिमाल चढेको है चढ्न सक्ने मान्छे है भन्ने तरिकाले चाहिँ मान्छेले कुरा गर्दा रहेछ। त्यो भयो अलिक मनसम्म गर्छ। अब कमाइको कुरा गरौँ न होइन, अब तपाईँले त्यो कुहिरेको टोलीसँग हिमाल चढेर सफलतापूर्वक त्यो कुहिरेको टोलीलाई ल्याउनु पनि भयो हजुर होइन, पहिलाको कमाइ र अबको कमाइमा चाहिँ फरक के हुन्छ? अब पहिले भनेको अब जे होस् तपाईँको नोकल शेर्पाहरूतिर जाँदाखेरि तपाईँको कमाइ भन्दा पनि अब त्यति कमाइ चाहिँ हुँदैन। अब बेस क्याम्पमा बस्ने युक्युमेन जस्तै भनौँ न नोकल शेर्पामा जाने भने 10,000 दिन्छ। अब 10,000 हरेक कुराहरू किन्नुपर्छ। अब 10,000 भनेको कै दिनको होइन, त्यो इक्विपमेन्ट भनेको चाहिँ त्यो जस्तै जो अफिसबाट चाहिँ जो खाएर पेमेन्ट गरे हुन्छ अनि लुगाहरू केही किन्नु भनेर चाहिँ पेमेन्ट गरे हुन्छ दिनको हजुर चाहिँ तपाईँको 1,000 हुन्छ। अनि तपाईँको भनौँ न अब लास्ट टाइममा जे होस् अक्सिजनहरू केही भ्याला पर्छ अनि जे होस् हुन्छ त्यो फास्टमा कि नोकल सेपहरू गर्दाखेरि अब टिम म्यानेजमेन्टमा गाइडहरूले कति दिन्छ पैसा त्यति भएर खाने हो। अब कलमिङ शेर्पा भनेको चाहिँ तपाईँको धेरै काममा हुन्छ किन भन्दाखेरि अब कलमिङ शेर्पा भन्ने चाहिँ अब जे होस् हिमालमै अब जे होस् पैसासँग ज्यान साटेर जाने हो जे होस् कहिले मर्छ कहिले बाँच्छ त्यो थाहा हुँदैन। अब त्यो भएको हुनाले चाहिँ अलिक कालमिङ शेर्पाले चाहिँ जे होस् भनौँ इक्विपमेन्ट अब कालमिङ शेर्पा पनि अब जे होस् सिनियर हुन्छ अब कुनै चाहिँ भनौँ न सुरु सुरुको हेरिहरू हुन्छ त्यहाँ इक्विपमेन्ट 2,00,000 खाने हुन्छ 3,00,000 खाने हुन्छ 1,50,000 खाने हुन्छ। जस कालमिङ शेर्पाहरूले चाहिँ जे होस् अलिक धेरै नै कमाउँछ अब भन्दा पनि 6-7,00,000 कमाउँछ। अब एउटै पटक जाँदाखेरि एकपटक जाँदाखेरि भनौँ न अब एभरेजमा भने तपाईँको क्यारी बोनस हुन्छ किलो अनुसारको हिसाबको पैसा हुन्छ आफूले जति बारी बोक्न सक्यो त्यति पैसा आउने हो। अब एभरेजमा भनौँ अब 6-7,00,000 नै कमाउँछ। अरू हिमालमा त्यति तपाईँको कमाउनु सक्दैन किन भन्दाखेरि अब अरू हिमालमा अब तपाईँको जति दुःख घरे पनि क्यारी बोनस उत्रै केही छैन। अब तपाईँको इक्विपमेन्ट दिन्छ 1,70,000 1,20,000 हेरी हेरी हुन्छ हिमाली हेरी हेरी अनि जे होस् अनि तालब हुन्छ दिनको 1,000 अनि माथि सामेल भन्नुहोस् 1,50,000 त्यति 2-3,00,000 कमाउँछ। अरू हिमालमा चाहिँ एभरेजमा चाहिँ हो भने 8-9,00,000 कमाउने सम्भावना चाहिँ हुन्छ है। त्यो एभरेस्ट भनेको सगरमाथा, सगरमाथामा हिमाल चढ्ने चढेर माथि हिमालकै टुप्पासम्म पुर्याउनेलाई चाहिँ क्लाइम्बिङ शेर्पा भन्छ हो हजुर क्लाइम्बिङ शेर्पा। ऊ चाहिँ कुहिले फर्क्यो भने त सके नसकेर फर्क्यो भने त फर्क्यो फर्क्यो हजुर, होइन भने चुचुरोमा पुऱ्याएर झार्नु पर्यो हजुर। उसको काम चाहिँ त्यो हुन्छ होइन, जे होस् माउन्टेन चार्ने अब जे होस् हिमाल जुनसुकै हिमाल पनि चार्नेले चाहिँ जे होस् क्लाइम्बिङ भनेर चाहिँ क्लाइम्बिङ शेर्पा भनेर चाहिँ चिनिन्छ। अब एभरेस्ट मात्रै होइन भनौँ न अब सबै हिमाल त्यो चाहिँ ए है। भनेपछि त अब कम सिधा हिसाबमा हेर्दाखेरि त अब जस्तो तपाईँ हिमाल चढ्नुहुन्छ जसले गर्दा तपाईँलाई क्लाइम्बिङ शेर्पा भनियो होइन हजुर, क्लाइम्बिङ शेर्पा भनियो। अब योभन्दा अगाडि चाहिँ न्यून पारिश्रमिक हुन्थ्यो तलब हुन्थ्यो होइन, अब चाहिँ बढेर जाने भयो हजुर होइन हजुर। योभन्दा अगाडि चाहिँ त्यस्तो कुनै हिमालहरू प्रयास गर्नुभएको थियो चढ्नु भएको थियो? त्योभन्दा अगाडि जे होस् मैले कुनै हिमाल चाहिँ जे होस् ट्राई गरेको छैन जे होस् चान्स पनि पाएको पाएन। त्योभन्दा अगाडि चाहिँ जे होस् भनौँ पहिले हुन्छ अब ट्रेकिङ लाइनमा लाग्ने अब जे होस् माउन्टेन पर्यटन क्षेत्रमा लाग्ने जो होस् आफै छुट्टै हुन्छ एउटा एक्सपिडिसन अफिस एउटा ट्रेकिङ अफिस भन्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ म ट्रेकिङ अफिसतिर काम गर्थ्यो अनि जे होस् 16 वर्षदेखि चाहिँ म यो एक्सपिडिसन अफिसमा चाहिँ जे होस् काम गरेँ। त्यो फरक चाहिँ के हुन्छ ट्रेकिङ अफिस र एक्सपिडिसन अफिसमा चाहिँ के फरक हुन्छ? अब एक्सपिडिसन अफिस भनेको चाहिँ अब तपाईँको जे होस् सिर्फ हिमाल चार्ने जे होस् हिमाल अरुण गर्ने अब भनौँ अब तपाईँको ट्रेकिङ भनेको चाहिँ अब तपाईँको हिमाल चार्नुहुन्छ अब जस्तै ट्रेकिङ भनेको तपाईँको पिकहरू चार्ने जस्तै अब लाके पासहरू जस्तो गर्ने थरङ पासहरू जस्तो गर्ने अब तपाईँको भनौँ न अब मेरो पिक जे होस् गुमगुम जस्तो भनौँ न अब नाम्चे जाने लुक्ला जाने जस्तै गाउँघरमा घुम्ने घुम्नेको लागि चाहिँ गाउँठाउँ देखाउने त्यो चाहिँ अब त्यस्तो हो। त्यसमा चाहिँ अब हिमाल चार्नु पनि जे होस् उनीहरू चाहिँ एक्सपिडिसन भनेको चाहिँ घुम्ने मात्रै एक्सपिडिसन भनेको तपाईँको हिमाल हिमाल चढ्ने हजुर अर्को ट्रेकिङ ट्रेकिङ भने चाहिँ डुल्ने मात्रै घुम्ने मात्रै घुमघार यस्तो ठाउँ देखाउने अब जे होस् हिमालको नामहरू सोच्छ त्योहरू बताउने अब तपाईँको एउटा गाउँ छ भने त्यो गाउँको नाम के हो। अब जब ट्रेकिङ लाइनमा तपाईँको एकदमै इङ्ग्लिसको समस्या हुन्छ किन समस्या हुन्छ भन्दाखेरि अब खैरीहरूले सोध्छ अब तपाईँको
जस्तै भनौँ न अब खाइरहेहरूले अब जे होस् उनीहरूले जे होस् सोध्नै पर्ने कर्तव्य हुन्छ अब उनीहरू जे होस् हरेक ठाउँहरू चिन्नुपर्ने हुन्छ अनि जे उनीहरू चाहिँ जे होस् गाउँठाउँ हेर्नु नै आएको हो अनि त्यो भएको हुनाले चाहिँ अब उनीहरूले हरेक चिज देख्यो पनि त्यसको नाम के हो भनेर सोधिहाल्छ क्या अनि त्यो भएको हुनाले चाहिँ अलिकति ट्रेकिङ गाइडहरूले चाहिँ तपाईँ के हुन्छ भने अलिकति इङ्ग्लिसको चाहिँ अलिकति कमी भयो भने चाहिँ अलिक गाह्रो हुन्छ एक्सपिडिसनमा तपाईँको त्यति इङ्ग्लिस टकिङ चाहिँदैन मेन भनेको तपाईँ स्ट्रङ हुनु पऱ्यो स्ट्रङ अनि चढ्नेको लागि चाहिँ स्ट्रङ अनि तपाईँको थोरै थोरै जे होस् एक्सपिडिसन गर्ने हिमाल आरोहण गर्नेको पनि जे होस् थोरै थोरै इङ्ग्लिस चाहिँ चाहिन्छ जे होस् आफ्नो सोचिलोको लागि चाहिँ पहिला चाहिँ तपाईँ ट्रेकिङमा हुनुहुन्थ्यो ट्रेकिङ अफिसमा हुनुहुन्थ्यो हजुर ट्रेकिङ अफिस कुन अफिसमा अब त्यो भन्दा पनि अब पहिला हाम्रो गाउँतिर अब भनौँ अब ट्रेकिङ लाइनहरू हाम्रो नुम भन्छ नुम नुमतिर आउँछ हामी गाउँघरमा बस्छ अब त्यहाँ चाहिँ पोटरहरू बोलाउँछ क्या तपाईँको चाहिँ नि अब त्यहाँ दिनको हजार दिन्छ नुमदेखि बेस क्याम्प पुऱ्याएको तपाईँको लगभग पहिले चाहिँ 11,000 दिन्थ्यो तर अहिले चाहिँ जे होस् ट्रेकिङ लाइन नागरिक हुनाले चाहिँ अहिले त्यति थाहा भन्थ्यो कतिसम्म भने चाहिँ स्थानीय तहमा नै स्थानीय क्षेत्रमा नै त्यो घुमाउने काम चाहिँ तपाईँले गर्नुहुन्थ्यो है अब जस्तो भारी लगिदिने हजुर अब त तपाईँ त हिमाल चढ्ने टिममा गइसक्नुभयो हजुर होइन अब चाहिँ मकालु हिमाल पछाडि कुन कुन हिमाल चढ्न सकिन्छ जस्तो लाग्छ तपाईँको एउटा सोच हुन्छ नि यो चाहिँ सक्छु है भन्ने हुन्छ नि तपाईँको कुन कुन हिमाल भन्दा पनि अब जे होस् नेपालको होल्ड हाइट माउन्टेन समेट गर्ने चाहिँ अझै जे होस् इच्छा चाहिँ चाहना चाहिँ छ मेरो भनेको सबै सबै हिमाल जे होस् सकिन्छ होला त्यो भनेको अब सक्ने र नसक्ने भनेको त्यो आफ्नो जे होस् भनौँ न आफूसम्मको कुरा हुन्छ तपाईँको अब सबै हिमाल आरोहण गर्नु सक्छु भन्नु चाहिँ जे होस् सक्दैन अब तपाईँको अब हुन्छ अब महाकालमा गयो त्यहाँ जे होस् एकदमै स्ट्रङ भयो अब आरू हिमालमा गयो म त्यस्तो स्ट्रङ हुन्छु भन्नु सक्दैन किनभने यो समयको खेल अब जे होस् जिउले आफ्नै जिउले जे होस् भनौँ आफ्नो शरीरले काम गरिने भन्ने चाहिँ अब तपाईँको भनौँ अब बिरामी भयो केही भयो अलि भनौँ तपाईँको बिरामी भएर केही फर्किनु पऱ्यो भने चाहिँ अब त्यो जे होस् आरो सफल त हुँदैन त्यो भएको हुनेले कारणले चाहिँ जे होस् सबै सफल गर्न सक्छु भन्ने चाहिँ सकिँदैन अब जे होस् ट्राई चाहिँ गर्ने यसरी शेर्पा अथवा यो चाहिँ कुहिरेको साथमा तपाईँले भने जस्तै कुहिरेको साथमा गयो भने त आफ्नो त लगानी भएन हजुर बरु हामीले पारिश्रमिक पाउँछौँ है हजुर त्यो आखिर त्यो पनि हिमाल चढेकै भयो हजुर होइन अनि कमाइ पनि भयो हजुर एक तरिकाले अब हो अलि डेन्जर चाहिँ हो हजुर तर मजा त मजै हुने रहेछ है ट्रेकिङ लाइनमा तपाईँको धेरै मजा हुन्छ नि धेरै मजा भन्दा पनि अब तपाईँको सबैभन्दा अब रमाइलो भनेको चाहिँ अब जस रमाइलो हुन्छ भन्ने नै चाहिँ रमाइलो नै हुन्छ भन्ने चाहिँ हुँदैन अब किनभने तपाईँको साथी साथीमा भर पर्छ कुनै अब भनौँ कुनै एकदमै रमाइलो रमाइलो गर्ने साथीहरू भेट्छ अब कुनै चाहिँ भनौँ न तपाईँको जे होस् हरेक कुरामा नै अलि नामिल्ने खालको साथीहरू हुन्छ अब जे होस् ट्रेकिङमा धेरै रमाइलो भनेको चाहिँ जे होस् आफ्नो साथीमा भर पर्ने अब हजुर हिमाल चढियो हजुर अब चढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ डेन्जर चाहिँ के केमा हुने रहेछ क्या जस्तो कतिपय ठाउँमा चाहिँ हावा अत्यधिक चल्ने यस्तो पनि कुरा सुनिन्छ होइन हिउँ पहिरो जाने त्यस्तो पनि कुरा सुनिन्छ अथवा बढी हिउँ पर्ने त्यस्तो पनि कुरा सुनिन्छ खास समस्या चाहिँ अप्ठ्यारो चाहिँ के केमा हुने रहेछ त्यो अब जस्तै भनौँ अब पहिले चाहिँ तपाईँको अब जे होस् वेदर रिपोर्ट भन्ने अहिले चाहिँ जे होस् अहिले चाहिँ वेदर रिपोर्ट भन्ने हेर्छ पहिले त्यो वेदर रिपोर्ट भन्ने हेर्दैन थियो उनीहरूले जे होस् त्यस्तो हेर्दैन थियो अनि पहिले चाहिँ अब कतिखेर हावा चल्छ कतिखेर हिउँ पर्छ कतिखेर के भनौँ अब कतिखेर चाहिँ हुसो लाग्छ अब कतिखेर चाहिँ हिउँ परेर आउने सम्भावना हुन्छ त्यो पहिले चाहिँ हुँदैन थियो पहिले चाहिँ जे होस् पहिले पुर्खालीहरू चार्दाखेरि अब हामी अहिलेको चाहिँ अहिले चाहिँ के छ भनेपछि अब जे होस् माउन्टेनमा पनि हिमाल आरोहण गर्नेले सजिलो छ किनभने अहिले अब भनौँ अब जे होस् वेदर रिपोर्टहरू छ तपाईँको कहिले भोलिको मौसम कस्तो छ पर्सिको मौसम अहिले जे होस् सबै मौसम हेर्छ क्या अहिले कस्तो हुन्छ के कस्तो भइरहेछ अब कहिले कुन समयमा चाहिँ हिउँ पर्छ कुन समयमा चाहिँ हावा चाल्छ भनेर चाहिँ जे होस् अफिसको जे होस् अब बसहरूले चाहिँ अब वेदर रिपोर्ट हेरिरहेको हुन्छ त्यो अनुसारको चाहिँ जे होस् बसहरूले चाहिँ पठाउँछ अब जे होस् आज जे होस् वेदर खराब छ भने जे होस् आज पठाउँदैन आज जे होस् होल्ड गराउँछ भोलिपल्ट चाहिँ जे होस् वेदर क्लियर छ भने भोलिपल्ट उनीहरू पठाउनु गर्छ अब माथितिर धेरै हिउँ पऱ्यो भने अब तपाईँको हिउँ पर्ने साथ त हामी जान सकिँदैन अब हिउँ पर्ने साथै के हुन्छ भने तपाईँको हिउँ पहिरो आउने सम्भावना हुन्छ अब अहिले हिमालमा भनेको नि हिउँ पहिरो जे होस् हिउँ पहिरोले धेरै भनौँ न त्यहीँबाट नै मान्छेहरू
ज्यान जाग्ने सम्भव हुन्छ, ज्यान जाने सम्भव हुन्छ. अनि त्यो भएको हुनाले जे होस् हिउँ पर्ने साथै दुई तिन दिन जे होस् होल्ड गराउँछ आफिसको बसहरू, त्यति चाहिँ नजाउ भन्छ, अलिक डेन्जर छ भन्छ आफिसको बसहरू. अनि त्यो अनि सर्वोच्च हामी चाहन्छ दुई तिन दिनपछि चाहिँ त्यो हिउँ के हुन्छ भन्दाखेरि जे होस् जाम हुन्छ, आइसमा जान्छ. त्यो भएको हुनाले चाहिँ जे होस् बाहिर आउने सम्भावना अलिक कम हुन्छ. हुन्छ, अब तपाईँकै कुरा गरौँ है. हजुर, पहिला तपाईँ चाहिँ भारी बोक्ने बाटो सुरु गर्नुभयो. हजुर, अहिले चाहिँ क्लाइम्बिङ शेर्पा हुनुभयो. हजुर, होइन, यो बिचमा चाहिँ के स्टेप पार गर्नुभयो तपाईँले? जस्तो पहिला भारी बोक्नुहुन्थ्यो, त्यहाँदेखि अघि तपाईँले भन्दै हुन्थ्यो किचनमा जानु पऱ्यो, के भन्दै हुन्थ्यो, के पार गर्नुभयो तपाईँले चाहिँ? म चाहिँ पहिले चाहिँ अब हाम्रो नुमदेखि बेस क्याम्पसम्म चाहिँ भारी बोकेँ. दुई तिनचोटि बेस क्याम्पमा म लगभग छ सातचोटि नै पुगेँ भारी बोकेर. अनि त्यसपछि चाहिँ काठमाडौँ आएँ. म काठमाडौँमा चाहिँ अब ट्रेकिङै, अब जे होस् भनौँ ट्रेकिङलाई नै भनेर आएको थियो. अब जे होस् दायाहरू सबै, अब हाम्रो गाउँको जे होस् भनौँ न युवाहरू सबै, अब जे होस् हिमालतिर नै गइरहेछ. जे होस् एउटा रहर हुन्छ नि त, अब सबै साथीहरू जाँदाखेरि आफ्नो पनि एउटा हुन्छ नि त. अब त्यसपछि चाहिँ आइसकेपछि फर्स्टमा म नोकल शेर्पामा गएँ. नोकल शेर्पा, नोकल शेर्पा भनेको नि तपाईँको भनौँ हाई बेस क्याम्प लो बेस क्याम्प हुन्छ तपाईँको, भनौँ न अब तल माथि जाने, अब तलदेखि माथिसम्म केही सामान तरकारीहरू पुऱ्याउने, केही सामानको समस्या भयो भने तल माथि पुऱ्याउने. त्यो भएको त्यो भएर अनि त्यसपछि सेकेन्ड चाहिँ म शेर्पा किचनमा गएँ. शेर्पा किचन भनेको तपाईँको के हुन्छ भने अब तपाईँको अब क्लाइम्बिङ शेर्पा हुन्छ तपाईँको, अब ग्रुप ग्रुपमा 15-16 17 जति क्लाइम्बिङ हुन्छ. अब त्यो भित्र चाहिँ कुक एउटा, अब खाइरहेको कुक एउटा छुट्टै हुन्छ, शेर्पाको कुक छुट्टै हुन्छ. अनि खाइरहेको किचन खाइरहे जे होस् टिमटिमको किचन बाहिर हुन्छ. म चाहिँ शेर्पा किचन बाहिरमा गएँ. अनि त्यसपछि नेक्स्ट टाइम चाहिँ जे होस् सिधै क्लाइम्बिङमा चान्स दियो. त्यो चाहिँ अफिसले यो चाहिँ सक्छ है पनि भनेर यसो त्यो यसले चाहिँ सक्छ है भन्ने विश्वास पनि दिलाउनु पऱ्यो होला होइन. अफिसले भन्दा पनि अब तपाईँको एउटा ग्रुप लिडरमा एउटा म्यानेजमेन्ट गर्ने हुन्छ ग्रुपमा तपाईँको, भनौँ अब जस्तै एउटा इन्टरनेसनल ग्रुप, एउटा आर्मी ग्रुप, एउटा तपाईँको भनौँ चाइनिज ग्रुप, एउटा जापानिज, जुनसुकै ग्रुप भए पनि अब त्यसमा चाहिँ अब एकजनाले सबै म्यानेजमेन्ट गर्नु त सक्दैन. अब तपाईँको त्यहाँ ग्रुप ग्रुप हुन्छ, त्यो ग्रुप ग्रुपमा एउटा जो पटरहरू त्यहाँ भरिरहेको हुन्छ ग्रुप ग्रुपमा सधैँ जाने. अब त्यहाँ म्यान गाइडहरूले चाहिँ जे होस् छान्छ, अब कुन मान्छे स्ट्रङ छ, कसले चाहिँ सक्छ सक्दैन भन्ने चाहिँ उनीहरूले मूल्याङ्कन गरिरहेको हुन्छ. उनीहरूले जे होस् छनौट जे होस् अगाडि हेरिसकेको हुन्छ नेक्स्ट टाइम. अनि मलाई चाहिँ त्यस्तो हुन्छ. अनि मलाई चाहिँ कसले चान्स दियो भन्दाखेरि लाक्पा शेर्पा सेभेन समेट मिङमा दाई मिङमा सरको भान्जाले लाक्पा दाईले चाहिँ जे होस् उहाँले सक्छ है भन्ने चाहिँ रिपोर्ट गरिदियो. हजुर, मलाई जे होस् उहाँले चाहिँ चान्स दियो. जे होस् उहाँलाई चाहिँ लाक्पा दाईले चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु. जस्तो पहिलोपटक तपाईँ त्यो चाहिँ क्लाइम्बिङ शेर्पाको रूपमा जानु पनि. हजुर, फेरि अघि पनि भनेको थिएँ होइन, फेरि पनि भन्छु डर चाहिँ कति लाग्दो रहेछ बा सक्दिनँ कि होइन, त्यो खालको अलिक भित्रभित्र डर चाहिँ कस्तो हुँदो रहेछ? अब तपाईँको कस्तो हुन्छ भने अब हिमालतिर हिमाल पहाडतिर जाँदाखेरि तपाईँको अब के हुन्छ भन्दाखेरि अब एकजना मात्रै जाँदाखेरि तपाईँको डर लाग्ने सम्भव पनि हुन्छ भन्न सकिँदैन. अब तपाईँको चाहिँ नि अब हिमालमा भनेको एकजना मात्रै हुँदैन, अब एक हिमालमा भनेको तपाईँको जे होस् मिनिमम नै तपाईँको भनौँ 150 जति मान्छे गएर हुन्छ एकै टिममा. एकै टिममा भन्दा पनि ग्रुपै नि तपाईँको, भनौँ अब ग्रुपमा हो भने चाहिँ तपाईँको 16-17 लाइनमा गएर हुन्छ. तपाईँको चाहिँ नि अब धेरै मान्छे भएको हुनाले खासै त्यस्तो डरको समस्या चाहिँ हुँदैन, मान्छे भइरहन्छ त्यसमा. हजुर, मान्छे भइरहन्छ. ल अब भनिहाल्यो अघि तपाईँ सबैभन्दा सानो उमेरमा, हजुर नेपालकै सबैभन्दा सानो उमेरमा मकालु हिमाल आरोहण गर्ने. हजुर, पढाइको कुरा गरौँ न. अब अगाडिदेखि नै यो लाइनमा हिँडे भन्नुभयो. हजुर, यसले पढाइ चाहिँ कतिको असर गरे के, मतलब तपाईँ कति पढ्नु भएको छ, कति पढे पछाडि चाहिँ यो फिल्डमा जानुभयो? अब तपाईँको गाउँघरमा अब के हुन्छ भनेको अब तपाईँहरूले तपाईँको अब गाउँघरमा चाहिँ अब तपाईँको पहिले बुवा आमाले नै पढेन. हाम्रो गाउँ चाहिँ जे होस् भनौँ एकदम दुर्गम क्षेत्रमा नै पर्छ. अब स्कुल पनि त्यहाँ धेरै कालसम्म चाहिँ छैन, तपाईँको 5 मात्रै छ. अब गाउँघरमा त्यस्तो अहिले जे होस् पढेको समस्या छ जस्तो चाहिँ, किनभने अब आमा बुवाले पनि त्यस्तो केही कुराहरू गर्दैन कि. अब किनभने अब सबै दुनियाँको छोराछोरीहरू अब तपाईँको भनौँ गाईबस्तुतिर लागिरहेको हुन्छ. अब जे होस् उनीहरूको पनि त्यतै गाईबस्तुतिरै चराउनु लगाउनुपर्छ भन्ने खालको सोच हुन्छ होला. होइन, सोच भएको हुनाले चाहिँ अब तपाईँको जे होस् 5 चाहिँ पढेँ. अनि 5 पढ्यो, त्यसपछि 5 पढिसकेपछि जे होस् आफै मिहिनेत गर्दै आफै ट्रेकिङ फिल्डमा चाहिँ जे होस् आफू लागोस्. 5 पढे पछाडि यो फिल्डमा हिँडेँ. हजुर, अघि तपाईँले इङ्ग्लिस चाहिन्छ इङ्ग्लिस चाहिन्छ भन्दै हुन्थ्यो. 5 पढेकोले इङ्ग्लिस
बोल्न सकिन्छ त कुइरेलाई डुलाउन सकिन्छ त अब तपाईँको एजुकेसन चाहिँ तपाईँको एकदमै कमी भए पनि तपाईँको मेन भनेको तपाईँको अनुभव हरेक कुरामा अनुभव तपाईँको दिमाग एक्सपिरियन्स अब भनौँ तपाईँको इङ्ग्लिस कमी भइसक्यो इमी होइन इङ्ग्लिस कमी भए पनि तपाईँको काठमाडौँमा जाने अब काठमाडौँमा चाहिँ तपाईँको के हुन्छ भने इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ एउटा इङ्ग्लिस ल्याङ्ग्वेज भने इङ्ग्लिस क्लास अब तपाईँको यहाँबाट कार नजान्नेले नै एबिसी नजान्नेले नै तपाईँको काठमाडौँमा गएर चाहिँ एक दुई महिना पढ्यो भने चाहिँ त्यसको चाहिँ जेस् आफ्नो काम चाहिँ तराउन सक्छ जेस् ठाउँको नामहरू लोकेसनहरू भनौँ अब तपाईँको हरेक कुराहरूको चाहिँ नि थोरै थोरै जेस् बोल्न सकिन्छ अनि हिमालको बारेमा अब के खाने अब के नखाने त्यो त अब थोरै थोरै त अब आउँछ साथीभाइमा नै त्यो त जान्छ अनि त्यो भएको हुनाले चाहिँ अब त्यही तरिकाले तपाईँले पनि सिक्नुभयो हजुर साथीभाइ पढाइ अब आफ्नो ठाउँमा छ हजुर तर यता व्यावहारिक भाषा व्यवहारको लागि चाहिँ इङ्ग्लिस त्यसरी सिक्नुभयो हजुर अहिले राम्रो छ कुरियर कजबले डुलाउन सकिन्छ अहिले खासै राम्रो चाहिँ नभनौँ अब तपाईँको इङ्ग्लिस अब भनौँ ठिक ठिकैको अलिअलि जे होस् आफ्नो काम चलाउ चाहिँ काम चलाउनु चाहिँ सकिन्छ लास हुन्छ बाँकी तपाईँको जुन आरोहणको यात्रा हजुर राम्रो होस् हाम्रो तर्फबाट पनि शुभकामना तपाईँलाई बाँकी जुन जति पनि बाँकी सबै नेपालको हिमालहरू चढ्ने सोच छ भनेर भन्नुभएको छ तपाईँलाई शुभकामना पनि अन्तिममा केही छ यहाँको भन्नुपर्ने केही छैन धन्यवाद हस् हस् हुन्छ हेलो नमस्ते यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धन्यवाद र यी र यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् सँगै आउने बेल बटनलाई पनि दबाउनुहोस् र अल भन्ने अप्सनमा पनि दबाउनुहोस् हस् धन्यवाद